पूर्व को गहना को रूपम यहाँ आएर साँचे भनौं पछिल्लो समय फोटो खिचाउने यसलाई घुम्न आउने यहाँ को बेलुका बलेका लाइटहरुको यो जुन एउटा दृश्य देखिन्छ त्यो दृश्यमा चाहिँ मान्छेले आएर यहाँ घुमघाम गर्ने र यसको मनोरञ्जन लिने चाहिँ अहिले त्यो त्यो स्थितिमा छ। एकदम प्रत्यक्ष रूप में हमने निगरानी कर हेरा छो हे हे रूप आक एकदम राम बने सर पूर्व को यह स्वागत द्वार जहाँ हमी अब दक्षिण एशिया का विभिन्न मूलुक का पाहुना हम यहाँ स्वागत करना पाने दर्शकवृन्द नमस्कार। यति बेला हामी यो झापाको काँक्रभिटा भन्ने स्थानमा छौँ र नेपाल र भारतको पूर्वी नाका यति बेला चाहिँ एकदमै हेर्न लायक बनेको छ। सम्पूर्ण दर्शक श्रोताहरूको चासोको विषय पनि बनेको छ भने यहाँका स्थानीय वासीहरू पनि यो हाइवे निर्माण भएर यहाँसम्म आइपुग्दा चाहिँ धेरै नै हर्षित हुनुहुन्छ। यही क्रममा आज तपाईँहरू समक्ष हामी प्रत्यक्ष रूपमा रिपोर्टिङका लागि यहाँ आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा निकै नै राम्रो स्तरको एउटा हाइवे बनेको छ, एसियन हाइवे, जसले चाहिँ एसियाका सम्पूर्ण देशहरूलाई जोड्नेछ भन्ने कुराहरू पनि हामीले केही समय अगाडिदेखि सुन्दै आएका छौँ। र प्रत्यक्ष रूपमा यति बेला चाहिँ 600 मिटरको हारारीमा बनेको नेपालको बाटो सम्पूर्ण रूपमा अबको क्रममा तपाईँहरू समक्ष देखाउनेछौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याइदिनु होला, सबैलाई देखाइदिनु होला। र तपाईँलाई यो हाइवे सुरुवाती चरणमा प्रवेश गरेको छ नेपालमा कस्तो लागेको छ अवश्य पनि आफ्नो प्रतिक्रिया कमेन्टमा उल्लेख गरिदिनु होला।
त्यसैगरी हामीसँग यहीँका स्थानीय बासी देवेन खरेलजी हुनुहुन्छ। विशेष गरी वाइल्ड लाइफ फोटोग्राफीमा चाहिँ निकै नै बढी उहाँको नाम सुनिने पनि गर्छ। पूर्वमा बसेर फोटोग्राफी गरिराख्नु भएको छ, स्थानीय बासी पनि हुनुहुन्छ र टुरिज्म प्रमोटरको रूपमा पनि हुनुहुन्छ यो स्थानको। उहाँसँग पनि यो रोडको विषयमा हामी प्रतिक्रिया लिँदैछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। जस्तै एकदमै राम्रो सुन्दर, हामी कतै विदेश पो छौँ कि जस्तो पनि देखिरहेका छौँ होइन। हजुर, तपाईँ यहाँको स्थानीय बासी पनि हुनुहुन्छ, के छ यो रोड यसरी बन्दाखेरि कस्तो लागेको छ यहाँलाई? सर्वप्रथम त मैले पनि बोल्न पाएकोमा धन्यवाद। अर्को कुरो, लगभग 585 मिटरको जुन यहाँ हामी अगाडि पृष्ठभूमि देखिरहेको छौँ पुल, यो नेपालकै पूर्वको एउटा ठुलो नाका सँगसँगै एउटा लामो पुलको रूपमा पनि यहाँ चिनित छ, या यसरी चिनिन्छ यसलाई। र तर अहिले जुन नयाँ निर्माण भएको पुल छ त्यो चाहिँ यसरी सरसर्ती हेर्दाखेरि, आँखाले हेर्दाखेरि त्यो पुल जस्तो देखिँदैन, किनभने चार लेनको बाटो दुई चाहिँ ठुलो चौडा रूपमा छ, र पहिलाको पुल चाहिँ तलपट्टि यसको यो हामी देखिरहेको भागको पल्लोपट्टि भागबाट तल डाउन भएर गएको छ। अहिले नयाँ पुल सँगसँगै यो बाटो अनि यसरी यो काँक्रेबिटासम्म त्यहाँ किलोमिटरका यो ठुल्ठुला बोर्डहरू लागेको देख्दा र यो कालो पत्र यति राम्रो तरिकाले काम भएको छ, रातो दिन काम भएर हालैमा यो निर्माण सम्पन्न भइसकेको अवस्था छ। यो चाहिँ एउटा पूर्वको एउटा गहनाको रूपमै, र यहाँ आएर साँच्चै भनौँ भने पछिल्लो समय फोटो खिचाउने, यसलाई घुम्न आउने, यहाँको बेलुका बलेका लाइटहरूको यो जुन एउटा दृश्य देखिन्छ त्यो दृश्यमा चाहिँ मान्छेले आएर यहाँ घुमघाम गर्ने र यसको मनोरञ्जन लिने चाहिँ अहिले त्यो स्थितिमा छ। यो त्यो स्थितिमा छ, जस्तो अहिले अब यो चाहिँ डिस्टेन्सको हिसाबले हेर्नुपर्दा चाहिँ हाम्रो लास्ट पोइन्ट बोर्डरबाट यो बाटो कम्प्लिट भएको चाहिँ कति जति होला? अब यता पूर्व हाम्रोतिर सिमानादेखि यदि गणना गर्ने लगभग 600 मिटरको भाग चाहिँ यसरी नै चौडा भएर यो उनीहरूको स्ट्यान्डर्डमा काम भइसकेको छ, एसियन हाइवेको स्ट्यान्डर्डमा। स्वागत छ सर यहाँलाई। हजुर नमस्ते। सर यहाँको परिचय बताइदिनुहोस् न। म मेरो नाम ललित बहादुर तामाङ। हजुर। म यहाँ मेची नगर छ को वडाध्यक्ष। अब जस्तो सरकै वार्ड यो है, यति राम्रो हाइवे बनेर पूर्वी नाकाबाट नेपाल प्रवेश गरेको छ, कस्तो महसुस भएको छ सरलाई? सर हामी एकदमै गर्वित छौँ। हजुर। हामी खुसी छौँ। हजुर। अब वास्तवमै के हो भने यो पूर्वी नाका प्रवेशद्वार यहाँ चाहिँ यो चाहिँ चारवटा देश नेपाल भारत भुटान बङ्गलादेशसँग जोडिएको यो चाहिँ नाका, यहाँ चाहिँ अब यसरी मेची पुल चाहिँ 6 लेनको मेची पुल बन्यो, सँगसँगै हाम्रो काँक्रेबिटा बजारसम्म चाहिँ यो एसियन हाइवेले छोइरहँदाखेरि चाहिँ अब एकदमै हामी गर्वित छौँ, खुसी छौँ। अब कमसेकम पर्यटकहरू चाहिँ प्रवेश हुन्छ कि भन्ने हाम्रो आशा छ बिस्तारै बिस्तारै यो लकडाउन खुलेपछि। यो बाटो निर्माणको क्रममा चाहिँ तपाईँहरूले गर्नुभएको गृह कार्य अनि यसले कति टाइमिङ लियो, यो बाटोको लेन्थ कति छ अहिले यो हाइवे यसरी देखिएको हाइवेको, त्यसको बारेमा अलिकति जानकारी गराइदिनु। यो हजुर के छ भने वास्तवमा यो हाम्रो 82 लाई कभर गरेर बनाएको हो। हजुर। 82 फुट 82 फुटको कभर गरेर बनाएको यो। हजुर। अहिले चाहिँ हामीले जस्तो 103 लाई नेपाल सरकारले चाहिँ अहिले रोकेको अवस्था छ। 82 भित्रको बाटो, 6 लेनको बाटो एकदमै यो सुरुवाती कालदेखि नै हामीले चाहिँ के गर्ने, यो बन्दै गरेको दिनदेखि नै हामीले धेरै संरचनाहरू यहाँको भत्कियो, नेपालको प्रवेशद्वार यहाँसँगै मौबेकै पछाडिपट्टि प्रवेशद्वार थियो त्यो पनि भत्काइयो, धेरै राम्रा चिजहरू पनि गए हाम्रा। अब केही विकास हुनुलाई चाहिँ अब विनाश त हुन्छ नै स्वाभाविक रूपमा, एकदम प्रत्यक्ष रूपमा हामीले निगरानी गरेका छौँ, हेरेका छौँ, हेर्दा हेर्दै यो रूप आएको छ, एकदमै राम्रो बनेको छ सर। राम्रो बनेको छ। जस्तो स्थानीय वासीहरूको यहाँको वरिपरिको व्यक्तित्वहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? सबैजना खुसी छन्। अब हामी वास्तवमा हाम्रो लगानीमा हो भने गाह्रो हुन्थ्यो होइन। अब यो विदेशले बनाइदियो होइन, भारत सरकारसँग सम्झौता भए अनुरूप यो चाहिँ एडिबीले चाहिँ लगानीमा यहाँसम्म बनाइदिएको छ, एकदमै मान्छेहरूको चहलपहल यो मेची पुल र यो बाटोमा फोटो खिच्ने मान्छेहरूको सङ्ख्यात्मक रूपमा हेऱ्यो भने धेरै सङ्ख्या छ। राति त झलमल बत्ती बलेर एकदमै उज्यालो दिन सहर जस्तो हुन्छ, एकदमै धेरै जस्तो अहिले पछिल्लो समयमा चाहिँ पार्कतिर नगएर यही बाटोमा आएर मान्छेले चाहिँ रमाइलो इन्टरटेन्मेन्ट मर्निङ वाकदेखि लिएर इभिनिङ वाक अनि मान्छे यसो सेल्फी खिच्ने मान्छेहरूको सङ्ख्यात्मक रूपमा चाहिँ प्रशस्त यहाँ आइरहेको छ सर, एकदमै मान्छे खुसी छन्। मान्छे खुसी छ। जस्तै यो लास्ट पोइन्ट हामीले देख्यौँ नि सर, अब जस्तो इन्डिङ भएको छ होइन, त्यहाँबाट अब अगाडि बढेर यही हाइवे अगाडि जाने सम्भावना चाहिँ कतिको चाँडो देख्नु भएको छ सर? अब यो चाहिँ हामीले चाहिँ न्युजहरू मिडियामा चाहिँ आइरहेछ, मैले सडक डिभिजन कार्यालय दमकसँग पनि समन्वय गरेको थिएँ, यो कहिले बन्छ छिटो बन्नु पऱ्यो, अब यहाँसम्म चाहिँ बनेर अलिकति खोँडे जस्तो देखेँ क्या, नसुहाउँदो देख्यो, त्यस कारण यसलाई छिटोभन्दा छिटो काम गर्नु पऱ्यो भन्दाखेरि
कहाँ चाहिँ उहाँहरूले चाहिँ भने यसको प्रक्रियामा छ, लगभग एक वर्षपछिदेखि काम सुरु हुन्छ भन्ने कुरा मलाई चाहिँ त्यहाँको सरले भन्नुभयो। दर्शक पनि यसै गरी हामी यो एसियन हाइवेकै चर्चाको क्रममा छौँ र हामीसँग यति बेला मुक्ति पौडेलजी हुनुहुन्छ, झापा जिल्ला पत्रकार सङ्गठनको अध्यक्ष, त्यसै गरी स्थानीय वासी पनि हुनुहुन्छ, उहाँ एउटा मिडिया पर्सन पनि हुनुहुन्छ र उहाँले पछिल्लो समय चाहिँ यो एसियन हाइवेलाई कसरी हेरिरहनु भएको छ त्यसको बारेमा थोरै प्रतिक्रिया लिनेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद सर। जस्तो अब हाम्रो यो चाहिँ एउटा विदेशी स्ट्यान्डर्डको हाइवे नेपालको पूर्वी नागाबाट प्रवेश गरेर यहाँसम्म आइसकेको छ, यसलाई चाहिँ यहाँले स्थानीयवासीको हिसाबले पनि अनि एज एक सञ्चारकर्मीको हिसाबले कसरी लिनुभएको छ सर? खासमा विजयजी के हो भने यो दक्षिण एसिया हजुर सँग टच भएको यो हाइवे हो, एसियन हाइवे हजुर, र हामी यो नेपालका धेरै सीमा नाकाहरूमध्ये अन्य नाकाहरूभन्दा यो सम्भावित र सम्भावना को प्रचुर सम्भावनाको ढोका खोलेको छ यो एसियन हाइवेले भन्ने मलाई लाग्छ हजुर। र अब हामीले बुझ्ने कुरा के हो भने अब यो एसियन हाइवे निर्माणसँगै अब हवाई मार्गभन्दा पनि अब तपाईँको चाहिँ स्थल मार्गबाट दक्षिण एसियाका विभिन्न मुलुकबाट पर्यटकहरू अब हाम्रो देश नेपालमा आगमन हुन्छ, त्यसले समृद्धिका ढोकाहरू खुल्नेछन् र पर्यटकहरू भित्रिनेछन् र सँगसँगै यसले यो क्षेत्रको मात्रै होइन देशकै एउटा सकारात्मक सन्देश प्रवाह गरेको छ, जसले गर्दाखेरि यो पूर्वको एउटा नक्षत्र अथवा पूर्वको यो स्वागतद्वार जहाँबाट हामी अब दक्षिण एसियाका विभिन्न मुलुकका पाहुनाहरूलाई हामी यहाँबाट स्वागत गर्न पाउनेछौँ, त्यो पनि स्थल मार्ग हुँदै यो एउटा यो देशको लागि चाहिँ सकारात्मक सन्देश प्रवाह गरेको छ भन्ने मलाई लाग्छ। सँगसँगै यसको यो चार लेनको फोर लेनको जुन हाइवे एसियन हाइवे बनेको छ र यो करिब करिब 690 मिटर को यो जुन पुल बने ब्रिज बनेको पुल बनेको छ, यो पुल अब हामीलाई के लाग्छ भने विगतमा मैले भने यो एउटा चाहिँ व्यापारिक केन्द्रको रूपमा पनि देखिन्छ, तपाईँको चाहिँ इन्डिया भारत भुटान बङ्गलादेश लगायतका मुलुकहरूसँग यो चाहिँ तपाईँको स्थल मार्गबाट व्यापार व्यवसाय जुन हुने मार्ग चाहिँ यो स्थल मार्ग हो। विगतमा लामो समयदेखि यो साँगुरियो थियो, सानो पुल भएको कारणले गर्दा साँगुरियो थियो, त्यसले गर्दाखेरि नि यहाँ आगमनमा ठुलो समस्याहरू थियो हामीलाई लाग्छ। म त स्थानीय अघि तपाईँले भन्नुभयो, म त यहाँको स्थानीयवासी पनि हो, विगतमा हामीलाई थाहा छ हामी उपचारको क्रममा अथवा चाहिँ व्यावसायिकताको लागि पनि हामी इन्डिया भारत के अरे इन्डिया भुटान बङ्गलादेश लगायतका मुलुकहरू जान्छौँ, त्यति बेला हामीलाई यो पुल सानो भएको कारणले गर्दाखेरि विगतमा यस्ता घटना यस्ता दुःखद घटना पनि घटे, जहाँ चाहिँ बिरामी लिएर गएको अवस्थामा बिरामी यो पुल जाम भएको कारणले गर्दाखेरि चाहिँ हस्पिटलसम्म पुर्याउन नसकिकन मृत्युवरण भएका घटना पनि हामीसँग छन् र यसले हामीलाई अब के चाहिँ एउटा सक्रम सन्देश दिएको छ भने अब यी सबै समस्या अब चाहिँ यातायात चल्ने कुरामा मानव आगमन गर्ने कुरामा व्यापार व्यवसाय गर्ने कुरामा हरेक कुरामा सम्भावनाको ढोका खोलेको छ, अब ती विगतका समस्याहरू चिरेको छ।